उत्कृष्ट प्रहार थियो तर ब्लक हुन पुग्यो र पूर्ण अङ्क जोड्न सफल गलको नम्बर 17-12। दर्शकहरूको मन जित्न र खेललाई प्रतिस्पर्धा बनाउन निसी खोलाले केही मिहिनेत गर्नुपर्ने देखिन्छ। हामीले अगाडि अत्यन्तै प्रतिस्पर्धा म्याचको अनुभव गरिसकेका छौँ र दर्शकहरू त्यस्तै प्रतीक्षामा हुनुहुन्छ र खेलाडीहरू पनि त्यही खेल्ने कुरामा आशावादी हुनुहुन्छ र पूर्ण अङ्क जोडे गलकोटले अङ्क 18-12। यो पहिलो सेटको दोस्रो टाइम आउट लिएको छ निसी खोला गाउँपालिकाले। पुनः खेल सुचारू भएको छ। सर्भिस बाहिर नपुग्यो जसको फाइदा निसी खोलालाई। नम्बर 13-18। राम्रो ब्लक थियो निसी खोलाको तर्फबाट तर बल बाहिर नपुग्यो। फाइदा गलकोटलाई अङ्क 19-13। अत्यन्तै राम्रो प्रहार नेपालको राष्ट्रिय टोलीका ओपन स्ट्राइकर मानबहादुर सरको तर्फबाट पुनः अङ्क जोड्यो गलकोटले अङ्क 20-13। पुनः अत्यन्तै खराब प्रहार दर्शकहरूको मन जित्न सफल उक्त प्रहारले अङ्क पुनः जोड्यो गलकोट 21-13। सर्भिसमा दुर्गा खड्का जर्सी नम्बर 5। बल टच आउट भएको छ रेफ्रीको इशारा अनुसार अङ्क निसी खोलालाई 14-21। गण्डकी प्रदेश भलिबल टिमको अत्यन्तै उत्कृष्ट सेटर हुनुहुन्छ सुजन चोखाल, टिम क्याप्टेन हुनुहुन्छ। अत्यन्तै राम्रो फ्री बनाउन हुँदै कडा प्रहार गर्न सफल भयो गलकोट अङ्क 22-14। अङ्क पुनः जोड्दै आफ्नो अङ्क 23 बनाउन सफल भयो अङ्क 23-14। अत्यन्तै राम्रो प्रहार निसी खोलाको तर्फबाट टच आउट हुन पुग्यो गलकोटको तर्फबाट अङ्क 15-23। ठिक छ हैन र बल क्रस हुन सकेन। पुनः अङ्क जोड्यो निसी खोला अङ्क 16-23। पुनः अङ्क जोड्यो निसी खोला अङ्क 17-23। सर्भिसमा जर्सी नम्बर 6 जीवन सुनार।
कडा प्रहार थियो तर बल बाहिर नपुग्यो। फाइदा निसी खोलालाई अङ्क 18-23। यो पहिलो सेटको पहिलो टेक्निकल टाइम आउट लिएको छ गलकोटले। रेफ्रीको इशारा अनुसार पुनः खेल सुचारू रहेको छ। बल क्रस हुन सकेन निसिकोलाको तर्फबाट। अङ्क 1 अङ्क जोड्दै आफ्नो पहिलो सेटमा अन्तिम अङ्क बनाउन सफल रह्यो गलकोट नगरपालिकाका खेलाडीहरूले। अत्यन्तै राम्रो स्पाइक गर्दै आफ्नो खातामा 1 अङ्क जोड्न सफल रह्यो निसिकोला गाउँपालिका नम्बर 19-24। अत्यन्तै राम्रो प्रहारको सँगसँगै यो पहिलो सेट आफ्नो हात पार्न सफल रहेको छ गलकोट नगरपालिका बिटिम। म आग्रह गर्न चाहन्छु यदि साना साना भाइ बहिनीहरूले यो खेलको 6 मिटर वरिपरि हेरिरहनु भएको छ भने कृपया उहाँलाई व्यवस्थित तरिकाले राखिदिनु होला। किन बल ल्याउने क्रममा खेलाडीहरूको तर्फबाट कुनै पनि बालबालिकाको हातखुट्टामा चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ। त्यस कारणले गर्दा त्यसलाई तपाईँले अत्यन्त ध्यान गरिदिनु हुन म सुरक्षाकर्मी एवं भोलिन्टियर मित्रहरूलाई म अनुरोध गर्दछु। सर्भिस बाहिर नपुग्यो गलकोटको तर्फबाट अङ्क जोड्न सफल निसिकोला अङ्क 2-1। अङ्क 2-1। अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 11 राजेन्द्र विष्टबाट र अङ्क जोड्न सफल गलकोट नम्बर 2 बराबर। रेफ्रीको इशारा अनुसार गलकोटको तर्फबाट नेट टच भएको छ र अङ्क जोड्न सफल निसिकोला अङ्क 3-2। सर्भिसमा जर्सी नम्बर 11 नवीन महतो पुतली जस्तै बल हावामा उडाउनु भयो। अङ्क जोड्न सफल गलकोट र अङ्क 3 बराबर। अत्यन्तै उत्कृष्ट प्रहार निसिकोलाको तर्फबाट जर्सी नम्बर 6 जीवन सुनारको तर्फबाट अङ्क जोड्न सफल रह्यो निसिकोला अङ्क 4-3। तालमेल मिल्न सकेन गलकोटको खेलाडीहरू बीच पुनः फाइदा निसिकोलालाई अङ्क 5-3। नम्बर 5-3। कृपया आयोजक मनसा सिंहहरू र आयोजकका पदाधिकारीहरू अफिसियल डेस्कमा कृपया पानीको व्यवस्था गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँ हामी खेलाडीहरूलाई पनि पानीको
अभाव भइरहेको जानकारी हुन आएको छ। अङ्क 4-5 अत्यन्तै राम्रो ब्लक। कृपया पानीको व्यवस्था गरिदिनु होला आवश्यक कर्मचारीहरू। अङ्क 5 बराबर। अत्यन्तै राम्रो प्रहार गलकोटको तर्फबाट। अङ्क पुनः जोड्यो गलकोट नम्बर 6-5। गण्डकी प्रदेशका उत्कृष्ट खेलाडीहरू समावेश गरेको छ गलकोट बीले। सुजन चोखाल उत्कृष्ट सेटर हुनुहुन्छ। गण्डकी प्रदेशको उत्कृष्ट लिबिरो राजन गर्लानी मगर पनि खेलिरहनु भएको छ जर्सी नम्बर 12 लगाएर। यहाँनिर रेफ्रीको विचार अनुसार बल निसी खोलालाई अङ्क 6 बराबर। नेट टच भएको छ रेफ्रीको विचार अनुसार अङ्क 7-6। सर्भिसमा जर्सी नम्बर 3 हरि अधिकारी नेपालको राष्ट्रिय टिमबाट प्रतिनिधित्व गर्नुहुन्छ। सर्भिस बाहिर पुग्यो गलकोटको तर्फबाट। निसी खोलाले अङ्क जोड्दै अङ्क 7 बराबर बनाउन सफल रह्यो। सर्भिसमा जर्सी नम्बर 6 जीवन सुनार। अत्यन्तै राम्रो हो नवीन महतो पुतलीको तर्फबाट अत्यन्तै कडा भन्दा कडा प्रहार सँगसँगै अङ्क जोड्न सफल रह्यो। अङ्क 8-7। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 4 मानबहादुर सुरेशको तर्फबाट अङ्क जोड्न सफल रह्यो। नम्बर 8 बराबर। निसी खोलाको तर्फबाट लाइन क्रस भएको छ। रेफ्रीको इशारा अनुसार अङ्क जोड्यो गलकोटले अङ्क 9-8। पुनः बल बाहिर पुग्यो निसी खोलाको तर्फबाट अङ्क 10-8। सर्भिसमा जर्सी नम्बर 8 सुजन चोखाल हुनुहुन्छ। गण्डकी प्रदेश भलिबल टिमका उत्कृष्ट सेटर भएर प्रतिनिधित्व गर्नुहुन्छ। निसी खोला गाउँपालिकाले यो दोस्रो सेटको पहिलो टेक्निकल टाइम आउट लिएको छ। रेफ्रीको सराउनुसार खेल सुरु भएको छ। पुनः पुतली चम्के जस्तो छ। पुनः पुतलीले उत्कृष्ट स्ट्राइक गर्न सफल गर्नुभयो र आफ्नो खातामा अङ्क जोड्दै नम्बर 9-10 नम्बर 9-10। अत्यन्तै राम्रो प्रहार गलकोटकोबाट अङ्क 11-9। मैले बारम्बार भन्ने गर्छु गण्डकी प्रदेशका उत्कृष्ट सेटर सुजन चोखाल जो गलकोट भलिबल बी टिमका क्याप्टेन हुनुहुन्छ। उहाँले उत्कृष्ट सेटर मिलाउँदै आफ्नो टिमलाई उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ। अङ्क पुनः जोड्यो गलकोट अङ्क 12-9।
अत्यन्तै राम्रो ब्लक निस्कुलाको तर्फबाट अङ्क जोडेर 10 बनाउन सफल रह्यो भने गलकोटको 12 पुनः उत्कृष्ट प्रहार गर्दै आफ्नो खातामा अङ्क 1 जोड्न सफल रह्यो गलकोट। डिफेन्डिङ च्याम्पियन पनि हो अघिल्लो वर्षको। अङ्क 13-10। सर्भिस गलकोटको तर्फबाट बाहिरिन पुग्यो। अङ्क 11-13। अङ्क 14-11। बल डबल टच भएको छ रेफ्रीको इच्छा अनुसार। अङ्क पुनः जोड्यो गलकोटले। अङ्क 15-11। कडा प्रहार सँगसँगै पुनः अङ्क जोड्न सफल रह्यो गलकोट। नम्बर 16-11। सर्भिस क्रस हुन सकेन। फाइदा निसिकोलालाई। अङ्क 12-16। अत्यन्तै राम्रो किपिङ गलकोटको टिम क्याप्टेन सुजन चोखालको तर्फबाट। अङ्क 17-12। हजुर बिगारिदिनु पर्ने उत्कृष्ट प्रचार बनाउँदै आफ्नो पक्षमा अङ्क जोड्न सफल रह्यो निसिकोला। अङ्क 13-18। उत्कृष्ट सर्भिस गर्दै अङ्क पुनः जोड्न सफल रह्यो निसिकोला। 14-18। सर्भिस बाहिरिन पुग्यो र पुनः अङ्कमा 1 जोड्दै गलकोटको अङ्क 19 छ भने निसिकोलाको 14। बल करप्सन हुन सकेन। सर्भिस तर सुन्न सकेन। दुर्भाग्य साबित हुन सक्छ निसिकोलालाई। अङ्क 21-17। खेलाडी परिवर्तन छ। 7 in 11 out। यो गेम सकिँदा पुगे अत्यन्तै राम्रो टिपिङ थियो तर बल बाहिरिन पुग्यो। पुनः गलकोटको पक्षमा बल। अङ्क 22-17।
हेरिरहनु भएको छ। त्यही होइन पुटे बल 4 हिट भएको छ। रेफ्रीको इशारा अनुसार अङ्क निसी खोलालाई अङ्क 18-22। सर्भिसमा जर्सी नम्बर 10 मत्साई। मार्यो अत्यन्तै राम्रो प्रहार गलकोटको तर्फबाट अङ्क जोड्न सफल रह्यो। अङ्क 23-18। फेरि मार्यो त्यो होइन नि त हामी त्यो पनि हो किनेको खेलाएको क्या बल आउट हुन पुगेको छ। रेफ्रीको इशारा अनुसार अङ्क जोड्न सफल निसी खोला ए टिम। अङ्क 19-23। भलिन्टियर मित्रहरू बललाई कन्ट्रोलका साथ फ्याँकिदिनु हुन म अनुरोध गर्दछु। र आफ्नो अङ्क 1 जोड्दै यो दोस्रो सेटको 24 अन्तिम अङ्क बनाउन सफल रहेको छ गलकोट नगरपालिकाको बी टिम भने निसी खोलाको 19। यो दोस्रो सेट पनि आफ्नो हातमा पार्दै 2 सेट हात पार्दै गलकोटको टिम अगाडि बढेको छ। र यसपछिको सेट पनि हात पारेमा कोजागत दशैं पूर्णिमा मेला 2078 को ग्रान्ड फाइनलमा प्रवेश गर्नेछ। Manuel Sescos अत्यन्तै पावरफुल स्पाइक सँगै गलकोटले पनि खाता खोलेको छ। नम्बर 1 इक्वल 1-1 बराबर। बल क्रस हुन सकेन। नम्बर 2 गलकोटलाई 2-1। नम्बर 2-1। धनबहादुर भट्टको वाइट स्पाइक सँगै पुनः अर्को अङ्क थपिएको छ गलकोटलाई 3-1। नम्बर 3-1। अत्यन्तै पावरफुल स्पाइक थियो पुतलीको स्पाइकसँगै नम्बरलाई 2 पुर्याएको छ। निसी खोलाले नम्बर 2-3। पुनः अर्को अङ्क थप्दै निसी खोला 3-3 बराबर 3-1। नम्बर गलकोटलाई आफ्नो खातामा सर्भिस तालिमा जसको फाइदा निसी खोलालाई नम्बर रहेको छ 4 बराबर। सर्भिसमा जर्सी नम्बर 1 नकुल साई। बल कद समर्थ रह्यो जसको फाइदा निसी खोलालाई। निसी खोलाको 5 गलकोट नगरपालिकाको 4 नम्बर रहेको छ 5-4। जाली त जसको फाइदा निसी खोलालाई नम्बर रहेको छ 8-7। खेलाडी परिवर्तन
जर्सी नम्बर 6 बाहिर, जर्सी नम्बर 8 भित्र। ल निरज है अत्यन्तै राम्रो ब्लक गर्दै आफ्नो खट्टामा निशिखोलाले 1 नम्बर चढाउँदै आफ्नो अङ्कलाई 9 पुर्याएको छ भने गलकोटको 7 नम्बर रहेको छ 9-7। राम्रो शट प्रहार गर्दै गलकोटले आफ्नो खट्टामा 8 अङ्क पुर्याएको छ भने निशिखोलाको 9 नम्बर रहेको छ 8-9। यस्तो बेला उसलाई खेलाउँछ है छैन नम्बर 9 बराबर। जर्सी 11बाट अत्यन्तै राम्रो शट प्रहार निशिखोलाको खातामा 10 अङ्क रहेको छ। गलकोटको खातामा 9 नम्बर रहेको छ 10-9। नम्बर 10 बराबर। नम्बर 11-10 गलकोटको 11 छ भने निशिखोलाको 10। कन्टिन्यू गलकोटलाई नम्बर रहेको छ 12-10। राम्रो सर्भिस गर्दै आफ्नो खातामा गलकोटले 13 अङ्क पुर्याएको छ भने निशिखोलाको 10 नम्बर रहेको छ 13-10। भागेर लुटी परेर सर्भिसमा जर्सी नम्बर 3 हरि अधिकारी। नम्बर निशिखोलालाई नम्बर 11-13। सही छ 14-11। ब्लकआउट फाइनलले निशिखोलालाई 12-14। खेलाडी परिवर्तन
6 in, 8 out. उत्कृष्ट सर्भिससँगै आफ्नो खातालाई निसी खोलाले 13 पुर्याएको छ भने गलकोटको 14 नम्बर रहेको छ 13-14। पन्ध्र 13। राम्रो सट प्रहार गर्दै निसी खोलाले 1 नम्बर थप्न सफल रहेको छ र आफ्नो अङ्कलाई 14 पुर्याएको छ भने गलकोटको 15 नम्बर रहेको छ 14-15। राम्रो ब्लक गर्दै गलकोटले आफ्नो अङ्कलाई 16 पुर्याएको छ भने निसी खोलाको 14 नम्बर रहेको छ 16-14। तीनजना त्यहाँ छन्। बल आउट पूर्ण फाइदा गलकोटलाई नम्बर रहेको छ 17-14। सर्भिसमा कन्टिन्यू जर्सी नम्बर 5 दुर्गा खड्का। भाषण गरेर त्यो सेक्युरिटी टोलले यता मञ्चमा भन्ने 18-14। बल आउट पूर्ण फाइदा गलकोटलाई नम्बर रहेको छ 19-14। सर्भिसमा कन्टिन्यू हुनुहुन्छ जर्सी नम्बर 5 दुर्गा खड्का। लामो समयपछि निसी खोलालाई अङ्क नम्बर रहेको छ 15-19। नम्बर 21-15 गलकोटको खातामा 21 छ भने निसी खोलाको 15 नम्बर रहेको छ 21-15। सर्भिसमा जर्सी नम्बर 11 राजेन्द्र विष्ट। उत्कृष्ट सर्भिससँगै आफ्नो खातालाई गलकोटले 22 पुर्याएको छ भने निसी खोलाको 15 नम्बर रहेको छ 22-15। तीन सय थारो हामीलाई होइन कसको हो खेलाडी परिवर्तन 2 आउट 7 इन। नम्बर रहेको छ 23-15। सर्भिसमा कन्टिन्यू जर्सी नम्बर 11 राजेन्द्र विष्ट। बल आउट
फाइदा मिल्यो निसिकोलालाई। नम्बर रहेको छ 16-23। सर्भिसमा जर्सी नम्बर 6 जीवन सुनार। गलकुट नगरपालिकाले आफ्नो अङ्कलाई अन्तिम पुर्याएको छ भने निसिखोलाको 16 नम्बर रहेको छ 24-16। सक्यो एक बधाई छ गलकुट नगरपालिकालाई फाइनल चरणमा प्रवेश गर्नुभएकोमा।